अचम्मै भयो, उत्पातै भयो, गजबै भयो गाइस। के भयो भयो फ्री फायरमा? अब नेपाली क्यारेक्टर फ्री फायरमा छन त छैन होइन, अफिसियल्ली कुनै पनि क्यारेक्टर बाहिर सर्भरको छ, इन्डियाको पनि छ, बट इन्डाइरेक्टली नेपालको क्यारेक्टर पनि छ है भन्न पनि मिल्छ कि जस्तो लाग्छ मलाई, होइन? किनकि अहिले यो नर्मल यो क्रोनो क्यारेक्टर भयो है। अब यो मैले एउटा ड्रेस लगाउँछु, एकैछिन है, गिभ मी सम मिनेट। ए फ्यू मोमेन्ट्स लेटर। लु गाइस, अब यो ड्रेस लगाएपछि मतलब लाग्यो कि नै, कोही कोही देखे, कोही कोही जस्तो देखे जस्तो लाग्यो कि नै यसलाई, अझै पनि लागिराखेको छैन भनेपछि अब रोक है। अब एउटा यहाँ एउटा एउटा कपाल छ कि, त्यो कपाल लगाइदियो भने नि सेम टु सेम है। अह भन त केटा, ल अह यो को जस्तो देखिँदैछ, क्या देखिरह, मलाई मात्र लागिरहेको हो कि यस्तो के हो यो? हेर त, पुरै मलाई त अनमोल केसी जस्तो पो लाग्छ त, घरी घरी हेर्दा हेर्दा क्री मुभीको अनमोल केसी जस्तो, क्या सेम टु सेम कपाल पनि यस्तै हुन्थ्यो नि है, त्यस्तै लागिरहेछ नि तपाईँहरूलाई। लु त गाइस, अब यो क्यारेक्टरले चाहिँ ट्याक्क लागेर क्ल्यास स्क्वाड एउटा हान्दै, अब ऱ्याङ्क पनि हान्न हुन्थ्यो, ऱ्याङ्क चाहिँ अब पछितिर हान्दै गरौँला होइन। लु त गाइस, म गेमको भित्र आइसकेको छु होइन, यो चाहिँ मेरो पहिलो गेम हो, त्यही भएर अब कति राम्रो खेल्न सक्छु कति नराम्रो खेल्न सक्छु त्यो चाहिँ थाहा छैन होइन, बट यहाँ अनमोल केसीको गेटअप चाहिँ खत्रै मानिएको छ है, अन्ट्या भन्न ट्राई गरिदिइहालौँ न एकचोटि। हेर त, लुक्स बिल्कुल मतलब सेम टु सेम लाग्छ, मर्न ए झ्याक्ने, मर्दै मर्दैन त यार आज त गाइस, यार मबाट के होला यस्तो, मर्न तेरो बाउलाई। ओके मर्यो एउटा चाहिँ, एउटा चाहिँ नक भइहाल्यो, हामीले जित्छन् कि क्या होला। ओके मेरो साथीहरू चाहिँ, मेरो मसँग भएको प्लेयरहरू चाहिँ खत्रै खेल्ने रहेछ, जे होस् तिनजनालाई नक हानिदिइहाल्यो नि, म मरेको भए पनि बुइहालिँदो रहेछ, जे होस् डर्न डर्नुपर्ने अवस्था छैन त्यस्तो धेरै। लु त यहाँ मैले लगिसकेको छु हाम्रो थम्सन बेस्ट खतरनाक गन, अब यहाँ थम्सनको साथमा अब कतिवटा हेडसोट चाहिँ जान्छ अब त्यो चाहिँ हेर्नुपर्छ होइन, हेडसोटै धोस्तै हेडसोटै हेडसोट हान्दिने होइन, प्राय त अब हेडसोटै हान्ने गर्ने हो, अब कति बेला लाग्ने हो कति बेला नलाग्ने हो त्यही त हो नि, ठिक छ, अब लागिदियो भने चाहिँ गजब होइन। एनिमी चाहिँ कहाँ छ, यो मुलाहरू डराइहाल्छ क्या मसँग फेरि नाम देखेर, के भन्नु फेरि, अनमोल केसी न अनमोल केसीसँग नडराएर पनि त भएन नि होइन, फेरि क्रीको फेरि फ्लाइङ किक दिन्छु नि फेरि एनिमीहरूलाई, अनि थाहा हुन्छ बल्ल, अनि यिनीहरूलाई फ्लाइङ किक दिनै पऱ्यो जस्तो छ, टेरेन जस्तो छ केटाहरू, मतलब लुकिरहेछ, अगाडि आउनलाई के दिनु पऱ्यो, मतलब एउटा हिरोइनलाई ल्याइदिनु पऱ्यो क्या, यसो आउँथ्यो कि अगाडि ल झ्याक्ने तलाई त, यो केटीलाई चाहिँ त्यहीँ गएर हान्दिउँ क्या बकुम्पुसी पारामा, के गर्ने पो होला त यार, एउटा केटो त नक भयो त, यसलाई बचाउँ कि क्या हो, मे बचाइदिनु पऱ्यो है यसलाई चाहिँ, बिचरा मर्न लाग्यो त, ल रुख तँलाई डाँका, यसलाई चाहिँ मारौँ न, यो जाँठो हिरो भन्दो रहेछ, ल यसलाई पनि हानिदिइहाल्यो होइन, पुरै मारिदिउँ कि क्या यसलाई, फेरि अर्को नक भयो, यिनीहरू त के हो, मैले अझ राम्रो प्लेयर भनेको त नुभ्रे पो रहेछ यिनीहरू त, मरे मरै गर्छ त यिनीहरू, के अचम्म यस्तो, अरे गुल्लु वाइटु भनेर आएछ, गुल्लु भनेको त ज्ञान भाइसँग खेल्ने एउटा युट्युबर होइन र, लु गयो यो पनि, दोस्तै हान्दिनँ यार मैले त यार, अहिले आयो कि क्या मेरोमा, प्रो प्लेयरको आत्मा आयो जस्तो छ अब त गाइस, म दोस्तै खतरनाक भइसक्यो, अब कन्फिडेन्स लेभल बढ्दैछ है मेरो, कन्फिडेन्स लेभल बढ्दैछ, मैले दोस्तै गरेर दुईजनालाई बचाइदिएँ पनि होइन टक्क लागेर, अनि त्यसपछि यत्रो कतिजनालाई मारेँ मैले, तिन ओके दुईजनालाई मारेको छु, मभन्दा धेरै किल गर्ने रहेछ त, कसरी गर्छस् यार त, कसरी गर्दै यार किल, अब यसलाई झिक्नु पऱ्यो नि त यार, रेपिड के नाम हो यसको यार, रेपर लाउडे लाउरे लबडे के लौडे, आ लौडे लौडे लौडे, गाली दियो ओए, यो हो नि त पारा यार, पारा पारा मेरो यस्तै छ पारा, म यस्तै हान्छु पारा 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 पारा, गानै हट्यो हट्यो है, मतलब क्या दामी गाना थियो, फेरि सेन्सर भनेर आयो, भिटेन इज बेस्ट के गाइस, ल यसलाई पनि नक गर्दै, अनि गेममा चाहिँ यहाँ अनमोल केसी चाहिँ बेस्ट है, अब एक्टिङ कस्तो छ मलाई त्यो थाहा छैन, तिमीलाई मन पर्दैन होला कसैलाई मनपर्छ होला होइन,
बट यहाँ गेममा चाहिँ खतरनाक लुक आइसकेको छ क्या, लुक चाहिँ हो क्या, मान्नै पर्छ क्या, यस्तो खतरा मान्नेको छ नि, सेम टु सेम अनमोल गेस, कुनै डाउटै छैन क्या। यो झ्याँक्नेलाई त तल आउन दिनु पऱ्यो अनि गोबी खोज्नु पऱ्यो क्या यसको, है यसलाई तल आउन दिउँ न, जति अहिले जति के भन्छ त्यो उसलाई फुर्किन मन छ फुर्किन दिउँ होइन, अनि त्यसपछि अहिले यसको ब्यान्ड बजाउने त थाहै छ नि, झ्याँक्ने तँलाई डाँका हिरो भन्छ, तँलाई हिरो भन्ने छतमा गइ गई हाँ, तिमी काटेर मतलब घोडालाई खुवाइदिन्छ नि बल्ल थाहा हुन्छ। लु त गाइस अब मसँग सबै कुरा भइसक्यो, यहाँ टक्क लागेर वुड पेकर पनि ल्याइदिउँ न त नि, एकचोटि वान ट्याप मारिदिउँ न, यसलाई कुरा गर्न मन लाग्यो जस्तो छ, यो चार नम्बरलाई रोख एकचोटि माइक अन गरिदिइहालौँ है त। हेलो, कुरा गर्न मन लाग्यो क्या हो डाका, हेलो डाकाहरू डाकाहरू, हेलो नेपाली बोल्छ नेपाली, हेलो बोल्दैन यिनीहरू, यत्तिकै बकमफुसित तरिकाले मतलब मुक्का मात्र चलाइरहेको छ, भन्ने के अब यिनीहरूलाई, अनमोल केस यहाँ खेलिरहेछ मतलब कुनै इज्जतै छैन, मतलब चिन्दै चिन्दैन मान्छेले अब भन्ने के, नेपाली प्लेयरहरू ऱ्यान्डममा मिलेको भए पनि बवाल हुन्थ्यो नि होइन। म ल्याउँछु गाइज गेम प्लेहरू अरू पनि ल्याउँछु है, चिन्ता मान्नु पर्दैन, अनि यो भिडियोलाई लाइक गरिदिनु होला, जति धेरैजनासँग हुन्छ सेयर गरिदिनु होला है, च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक आउनु भएको छ भनेपछि सब्सक्राइब पनि गरेर राख्नु होला, अनि यो तपाईँहरूकै आफ्नै टोनले पासा बोलिराखेको छ है। अब मैले रेगुलरली भिडियो अपलोड गर्ने कोसिस गर्नेछु, तर यार भन्छु मात्र है, गर्दै गर्दैन मेरो भरो चाहिँ नपर्नु यार गाइस, एउटा एडिटर भइदिएको भए चाहिँ मैले टाक्क लागेर मैले रेगुलरली अपलोड गर्छु, तिमीहरूसँग चाहिँ कोही एडिटर चिनेको छ भनेपछि भन के टाउर, तेरो बाउको टाउको डबल भेक्टर ल्याइगयो यो युट्युबर गुरु वाइटे सुन्नुले क्या भनौँ के भनौँ यार के भनौँ के भनौँ के, अब हाम्रो प्रो प्लेयरहरूले यिनीहरूलाई मार्नु नै हेरौँ है त, हाम्रो प्रो प्लेयरमा एउटा मात्र जिन्दा छ, त्यसको नाम पनि प्रो रहेछ अब, हो हो यो गुल्लु वाइट भन्ने चाहिँ को रहेछ क्या, मैले हेर्नु मन थियो, ज्ञान गेमिङवाला गुल्लु वाइट हो कि अर्कोवाला गुल्लु वाइट हो, ओके यो अर्कै फेकवाला गुल्लु वाइट रहेछ, बल्ल बल्ल भेक्टर लिएर मतलब एउटा किलो हान्यो अहिले झ्याँक्नेले मलाई, भेक्टरदेखि त मतलब सातो जान्छ हो यो भेक्टरलाई देख्यो भने त यार, कस्तो हो क्या यो भेक्टर चाहिँ, यति खतरनाक चाहिँ किन हो यार, बापरे डबल भेक्टर देख्यो भने त मतलब डरै लाग्छ हो, एकैचोटि फायर भयो भने मारिदिइहाल्छ झ्याँक्नेलाई, मतलब सामनेवाला एनिमीलाई होइन हेडसोट हाने पनि मारिदिन्छ भने के हो मतलब यार, कस्तो गन बनाइदिने क्या मतलब, यो चाहिँ अब तिनीहरूलाई चाहिँ कसरी मार्ने होला, अब मेरो मसँग अब थम्सन छ, एकचोटि जानु पऱ्यो नजिक है, नजिक नजिक गएर हेडसट ट्याक्क लागेर हेडसट हान्नु पऱ्यो क्या, ला तेरो बाउ भेक्टर मर्छन् है यिनीहरू, यिनीहरू मर्छन् यो गुल्लुलाई त पहिल्यै मार्दे, तँलाई डाङ्कनी हेडसट हान्न खोजेस, तँलाई डङ्किनी ओ भेक्टर भेक्टर भेक्टर, ला तेरो बाउ यो पनि मरो होइन, त्यहाँ रिभाइभ गर्दैछु जस्तो लाग्यो, ल ले यसलाई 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 त मार्नै पऱ्यो क्या, अब यसले जोरी खो न्यु खोजेकै जस्तो छ, यसले न्यु खोजेकै जस्तो छ, मर मेरो भाउ, ल मरो गाइस, यहाँ बुइया भइसकेको छ, ट्याक्क लागेर अनमोल किसीको साथमा, कस्तो लाग्यो यो गेम प्ले हजुरहरूले कमेन्ट गरेर मलाई भनिदिनु होला होइन, केही मिस्टेक गर्छु भनेपछि करेक्सन गराइदिनु होला है, म पनि कोसिस गर्दैछु इम्प्रुभ गर्नको लागि होइन, केही मिस्टेक गर्छु केही नै गल्ती गर्छु भनेपछि हजुरहरू मलाई भनिदिनु होला कमेन्ट सेक्सनमा, आई विल इम्प्रुभ इट है गाइज।